जय भोले जय महाकाल सम्पूर्ण पहाडवासीलाई महाशिवरात्रिको सु अवसरमा मंगलमय शुभकामना दिन चाहन्छु डिसिसन हिमालय च्यानलका सम्पूर्ण युनिटको तर्फबाट। र दर्शकवृन्द, यसपालो 7 मार्च 2016 सोमबारको दिन महाशिवरात्रि पर्न गएको छ र अहिले हामी हिमालय च्यानलको युनिट महाकाल डाँडामा आएको छौँ अनि हामीले यहाँ देखिरहेको छौँ कि भक्तजनहरू धेरै भिडभाड छन् अनि यहाँ दर्शनको लागि धेरै टाढा नजदिकबाट पनि भक्तजनहरू आउनुभएको छ। अनि हजुरलाई थाहा छ जुन प्रकारले आज यहाँ महाकाल शिवरात्रि पूजा कमिटीले वर्षैपछि यहाँ यति राम्रो कामहरू गरिरहनु भएको छ अनि महाकाल बाबाको यस मन्दिरमा उहाँले भव्यतापूर्वक यसरी नै वर्षैपछि महाशिवरात्रिको आयोजना गर्नुहुन्छ। र आउनुहोस् अहिले हामी मुख्यद्वारमा यो मेन गेटमा हामी छौँ र अब हामी महाकाल बाबाको मन्दिरतर्फ प्रस्थान भइरहेको छौँ र यहाँहरू सबैलाई फेरि पनि एकचोटि मङ्गलमय शुभकामना अनि आजको यस महाशिवरात्रिले हामी पहाडवासीको जीवनमा नयाँ मोड नयाँ उत्साह र उमङ्गहरू आओस् अनि हाम्रो पहाडमा सधैँ नै खुसियाली सुख शान्ति समृद्धिहरू छाइरहोस् भन्ने हामी हिमाली च्यानलको तर्फबाट सम्पूर्ण पहाडवासीलाई मङ्गलमय शुभकामना व्यक्त गर्दै र अब हामी यहाँहरूलाई मन्दिरको दर्शन गराउन लागिरहेको छौँ र आउनुहोस् हामी सँगसँगै तपाईँहरूलाई पनि यो मन्दिरभित्र लगिरहेको छु। पशुपतिं स्थानुं नीलकंठं उमापतिं नमामि शिरसा देवं किं नो मृत्यु करिष्यति नीलकंठं कालमूर्तिं कालज्ञं कालनाशनं नमामि शिरसा देवं र दर्शकवृन्द, आज साँच्चै सोमबारको दिन महाशिवरात्रि पूजा पर्न गएको छ अनि सोमबार भगवान् शिवशङ्करको अति नै राम्रो दिन हो तपाईँहरूलाई थाहा छ र आज यति राम्रो माहौल भइरहेको छ महाकाल बाबाको यस मन्दिरको दृश्यमा हामीले देखिरहेको छौँ कि साँच्चै भक्तजनहरू रमाएको छ अनि आज दिन पनि राम्रो भएको छ, मौसमले पनि आज साथ दिइरहेको छ र हजुरहरूलाई थाहा छ भोले बाबाको शिवशङ्करको धेरै एउटा नाम छ, उहाँलाई जट्टाधारी पनि भनिन्छ, त्रिशूलधारी, नीलकण्ठवाले, सर्पधारी, देवको महादेव, कैलाश बाबा, धेरै नाम छ उहाँको अनि जति उहाँको नाम भने पनि कम्ती हुन जान्छ र फेरि पनि हामी सम्पूर्ण हिमालय च्यानलको युनिटको तर्फबाट भोले बाबाको आशीर्वाद हाम्रो पहाडमा सधैँ परिरहोस् भन्ने हामी कामना गर्छौँ। अनि हजुरलाई थाहा छ जुन प्रकारले यहाँ महाशिवरात्रि पूजा कमिटीले प्रत्येक वर्ष महाकाल बाबाको यस मन्दिरमा भव्यतापूर्वक उहाँले शिवरात्रिको आयोजना गर्ने गर्छन् अनि प्रत्येक वर्षै ओम शान्तिको तर्फबाट, ब्रह्मकुमारीको तर्फबाट यहाँका मानिसहरू, यहाँका भक्तजनहरू आएर साथै उहाँका प्रतिनिधिहरू आएर भगवान् शिवशङ्करको विषयमा अनि भगवान्को विषयमा मानिसहरूलाई धेरै जानकारीहरू दिइरहनु भएको छ र आउनुहोस् अहिले पनि हामी समक्ष यहाँ ब्रह्मकुमारीको तर्फबाट, सेन्टरको तर्फबाट हाम्रा एकजना प्रतिनिधि छ। यहाँको शुभ नाम? हाम्रो सुरेन्द्र दुबे। हजुर, कहाँबाट हुनुहुन्छ? हामी ब्रह्मकुमारी गढली युनिभर्सिटी कागजोडबाट गणेशग्राम दार्जिलिङ। तपाईँ यहाँ ब्रह्मकुमारीसँग जोडिनु भएको कति भयो? म ब्रह्मकुमारीसित जोडेको 20 वर्ष भइसक्यो। 20 वर्ष? अनि हजुरले 20 वर्षमा चाहिँ के अनुभव गर्नुभयो? मैले यो ब्रह्मकुमारी गढली युनिभर्सिटीमा आएर जब मैले यहाँ एजुकेसन सिकेँ, जब यहाँको मैले बेसिक कोर्स सिकेँ, त मैले जीवन जिउने कला सिकेँ र आज यो संसारमा मान्छे सुख शान्ति सन्तुष्टता बस्नु एउटा च्यालेन्ज छ। आज मान्छे कसरी एउटा निरोगी जीवन जिताउनु सक्छ त्यो पनि एउटा च्यालेन्ज छ। तर यो युनिभर्सिटीमा आएर मैले उहाँले जहाँ जो पढाइ पढेँ
र सिके त्यसले मैले एउटा विधि सिके कि म आफ्नो जीवनलाई कसरी शान्तिपूर्वक जिउन सक्छु, म कसरी सन्देहभरि खुस्नुमा बस्नु सक्छु र म कसरी सन्देहभरि निरोग बस्नु सक्छु र आजको दिनमा मलाई मेरो शरीरको लागि एउटा दबाईको पनि दरकार छैन, त्यस्तो मैले जीवन अनुभव गरेँ यो एजुकेसन पाएर। हजुर, मान्छेको जीवनमा शान्ति कतिको आवश्यकता छ? मान्छेको जीवन आज सबभन्दा भ्यालुएबल चिज नै शान्ति भएको छ। मान्छे शान्तिको लागि करोडौँ खर्च गरेर यज्ञ जप तप गरेर पनि अलिकति मनको शान्ति पाउँछ, तर सन्देहको शान्ति कायम राख्नु सकेको छैन। आज मान्छेको जति पनि जे पनि कमाउँदैछ लक्ष्य एउटै हुन्छ, सुख र शान्ति। जहाँ शान्ति छैन त्यहाँ केही पनि छैन, मान्छे खाली खाली अनुभव गर्छ। मान्छेको भित्र जुन चाहिँ काम क्रोध लोभ मोह अहङ्कार छ त्यसलाई चाहिँ त्यागेर मान्छे मान्छे बनोस्। आज यो विकारले गर्दा मान्छे मान्छे भएर पनि पशुको जिन्दगी जिताइराखेको छ। हाम्रो ब्रह्मकुमारी गढले युनिभर्सिटीको एउटै लक्ष्य कि मान्छे मान्छे जस्तो जियोस् र आपसमा एकदम प्रेमसित सङ्गठित भएर बसौँ, कसैसित राग द्वेष दोष रिस केही पनि नहोस्, सबै खुसी खुसी बस्नु यही उद्देश्य छ। सिलगढी दूर है हमारा घर तो यूपी में। हाँ जी हाँ जी, छुट्टी में आए हैं सर? हाँ छुट्टी पे है। दार्जिलिंग पहली बार आया? हाँ दार्जिलिंग पहली बार है। इस मंदिर में भी आज पहली बार? बहुत एकदम पहली बार है। कैसा लगा सर? बहुत अच्छा लगा, यहाँ पर सभी श्रद्धालु लोग बिल्कुल अच्छे से पूजा कर रहे हैं। तो सर आज शिवरात्रि का अवसर है, इसमें कुछ पहाड़वासी को कुछ संदेश देना चाहेंगे सर? शिव भगवान का नाम लेकर के और शिव भगवान की याद करके हमने उनकी देव रास्ते पर चलना है। महाकाल बाबाले जुन प्रकारले आफ्नो कृपा दृष्टि यो सम्पूर्ण पहाड लगायत सम्पूर्ण क्षेत्रमा फैलाएको छ, त्यसले गर्दा तपाईँको धेरै नै आस्था र योपालि तपाईँको भक्तजनहरू नै बढेर गएको छन् यहाँबाट है। यो एउटा हिन्दूको एउटा महान चाड नै हो, एउटा शिवजीको चाड नै हो, जसको तपाईँको छत्र छायामा बसेर सम्पूर्ण पहाडले शान्तिको सास सास फेर्न पाओस् भनी हामी हार्दिक शुभेच्छा शुभ शुभकामना चढाउन चाहन्छौँ। बिहान तपाईँको म यहाँनिर 6 बजी आइपुगेको छु। जो मोटामोटी म तपाईँको प्रत्येक वर्ष नै आउँछु, हामी यहाँको तपाईँको महाकाल कमिटीमा पनि छौँ है। व्रत त तपाईँको खास गरी म त्यस्तो व्रत त लिँदिनँ है, तरै पनि तपाईँको एक दिन चाहिँ तपाईँको अलिकति श्रद्धा जतिसम्म सक्छु म त्यति बेलासम्म चाहिँ म आफ्नो गर्ने प्रयास गर्छु। जगदम्बा प्रसाद, यो चाहिँ के सेवा पुऱ्याउनु? यो हामी जुत्ता सेवा गरेको। जुत्ता कस्तो प्रकारले राख्नु? जुत्ता यहाँ हामी राख्छ, नम्बर दिन्छ, ल्याएको छ नम्बर फेरि दिए पनि हामी त्यो जुत्ता फर्काइदिइहाल्छौँ। कहिलेदेखि गर्नुहुन्छ यो? जबदेखि स्टार्ट भएको छ महाकाल शिवरात्रि पूजाको हिसाबमा त्यहाँदेखि स्टार्ट गरेको छ हामीले, हाम्रो फ्यामिलीबाट नै हामीले गर्छौँ यो। पर्सनल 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 हो, हाम्रो वर्ष पछि गर्दैछ। बिहान मोटामोटी 6 बजीदेखि हामी स्टार्ट गरेको छ यहाँ। हजुर, छोरा छ, मिसेस छ, भाइ आउँदैछ, सबै छ। अब योभन्दा राम्रो आशीर्वाद हामीले कहिले पनि पाउँदैन होला। आज भक्तजन बिहान शुभ बिहानदेखि एकदम खचाखच भिडाभड भइरहेको छ र यहाँ म बिहान आज बिहानदेखि 8 बजीदेखि यहाँ हजुर। प्रसाद आज यस्तो भगवान्को नाममा आज दर्शन गरेर आज एउटा मानव जातिलाई एउटा कल्याण एउटा सेवाको रूपमा लिन चाहन्छु र एउटा र शिवरात्रिको शुभ अवसरमा सम्पूर्ण मेरा भक्तजनहरूलाई नम्र एउटा अनुशासन दर्शन गरिदिने, साथै आज म फोहोर मैला नगरिदिने र एउटा भक्तको रूपमा एउटा दर्शन गरेर गइदिने भन्नुहुन्छ। आद्यम सोऽप्यामि अस्तुरार्यं मुखे आस्मिन् सर्वाङ्गेषु स्थान्यं भयः पञ्चामृतं शुद्धोर्ध्वं सोऽप्यामि पितृनारायणाय नमः। गन्धम् अर्चतां सोऽप्यामि नैवेद्यं त्वलं ताम्बूलं दक्षिणां सोऽप्यामि यज्ञोपवीतं वस्त्रोपवस्त्रं सोऽप्यामि सर्वेभ्यो पितृनारायण देवताभ्यो नमः। प्रार्थनापूर्वकं नमस्कारं सोऽप्यामः। नमस्कार। जय वीरनाथ, कानपुर यूपी। ये लगभग अगले सोमवार को हम आए थे, तो आज सोमवार का दिन पूजा चल रहा है। बहुत अच्छा लग रहा है, हर साल आते हैं हम बाबा, हर साल आते, ठहरे हुए नहीं बाबा जी, आते हैं
यात्रा भ्रमण करते रहते हैं, जैसे कामाख्या हुआ, वैष्णो देवी हुई, अमरनाथ हुआ। जा चुके पूजा करते हैं, बस दर्शन कराते, पूजा हो जाता है फिर छोड़ देते हम पकड़। नहीं, बीस होता है, कोई प्रॉब्लम नहीं होगा, किसी को नहीं लगता है। भगवान शिव के तो अनेक नाम है, देखो जैसे शिव है, शिव अलग होता है, शंकर अलग होता है। शंकर होता है सोम विनाशकारी, शिव होता है आकारी रक्षकधारी, ये होता है। रूपाक्षं निर्मलं निलय प्रभं नमामि शिरसा देवं किं नो मृत्यु करिष्यति वामदेवं महादेवं लोकनाथं जगद्गुरुं नमामि शिरसा देवं जगन्नाथं देवेशं वृषभध्वजं नमामि शिरसा देवं किं नो मृत्यु करिष्यति गंगाधरं महादेवं सर्वाभरणभूषितं नमामि शिरसा देवं
विघ्नहर्ता गणेश भगवान की जय। लक्ष्मी नारायण भगवान की जय। उमापति महादेव की समस्त शिव जी की महाकाल बाबा की भोलेनाथ की समस्त शिव जी की और सूर्यादि नवग्रह की सूर्य नारायण भगवान की ब्रह्मा विष्णुपुरादि भगवान की दीप नारायण भगवान की चतुर्लिंग भद्र देवता की सवतो भद्र मंडल देवताओं की ओम षोडशा मातृकाओं की थानादि देव देवताओं की आज के आनंद की हर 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 महादेव जय जय भगवान की। इमानि पुष्पाणि मनोहराणि सुरा सुराणाम विदुलहानि कुलपादवादि द्वदारितानि आरती साथमे हैन यो भन्ने हैन सबभन्दा फर्स्ट पूजा चाहिँ 2003 देखि सुरु गरेको हो। त्यो चाहिँ अब सानो रूपदेखि नै हामीले सुरु गर्दै आएको हो। त्यति बेला चाहिँ 2016 झन् यहाँ त हेर्दाखेरि हामीले हाम्रो अड्कल चाहिँ 30,000-35,000 चाहिँ भक्तजनहरूको चाहिँ यहाँ दर्शनमा आउने गर्छन्। यसमा चाहिँ हामी चाहिँ एउटा निमन्त्रणा कार्डहरू छाप्छौँ र जति पनि हाम्रो पुरानो भक्तहरू छन् उहाँहरूले उहाँहरूको सहयोगबाट नै एउटा दान स्वरूप हामीले सङ्ग्रह गरेर चाहिँ यो पूजा भव्यसँगले गर्छौँ। यो त हाम्रो त एक हप्ताको तयारीमा नै हामीले सकेको छौँ। यो चाहिँ अब भोले बाबाको कृपाले गर्दाखेरि चाहिँ हामीलाई एक हप्तादेखि ज्यादा टाइम लाग्दैन। यहाँनिर भलेन्टियर जम्मै हाम्रो यहाँ लोकल भाइहरू हुनुहुन्छ र उहाँ भाइहरूलाई चाहिँ हामीले पहिलाबाट नै हाम्रो एउटा सब मिटिङ गरेर चाहिँ संस्थागत मिटिङ गरेर चाहिँ उहाँहरूलाई चाहिँ एउटा अनुशासन सबै सिकाइदिएको हुन्छौँ। त्यही अनुशासन अनुसारले नै आजको यो प्रोग्रामहरूलाई चाहिँ सफल पार्ने हाम्रो जमर्को छ। आज त अब हामीलाई त एउटा के हुन्छ भने यो त अब हामीलाई त अब सबैभन्दा ठुलो चाड मानिरहेको छौँ हामीले है। अब यो दिन चाहिँ अब हामीले आज तुरेपछि कहिले आउँछ भन्ने हामीलाई एउटा हुन्छ है। हामी त पहाडवासीलाई के भन्छौँ भने अब विशेष गरी अब यो भव्य अवसरमा कतिले अब दान स्वरूप हामीलाई सहयोग दिनुभयो है, उहाँहरू आउनु पाउनु हुँदैन है। र हामी चाहिँ के भन्छौँ भने महाकाल बाबाले यसरी नै जनकल्याणको लागि सधैँ सधैँ नै अब महाकाल बाबाले हात माथि राखिदियोस्, सधैँ सधैँ नै यहाँको भक्तजनहरूलाई सुरक्षा दियोस् है, सद्बुद्धि दियोस् सबभन्दा ठुलो कुरो है, सद्बुद्धि सच्चरित्र दियोस्, सब बाबाले जहिले त हरदम मार्गदर्शन गरोस्, पहाडवासीलाई हरदम मार्गदर्शन गरेर आशीर्वाद दिएर चाहिँ सधैँ नै एकदमै यहाँको उन्नति भएर जाओस् भन्ने चाहिँ हामी त्यही राख्छौँ कमिटीको तर्फ। आज अन्य कार्यमा चाहिँ अब जस्तै हामी यो भयो अब हवन सुरु हुन्छ है। हवन सुरु भएपछि विशेष गरी अहिले यहाँ भजनहरू हुन्छ, यहाँ विशिष्ट कलाकारहरू आउनुहुन्छ है, भजन सुरु हुन्छ। प्लस यसमा के हुन्छ भने नृत्य पनि हुन्छ, छन्दम कलाहरूबाट कतिजना आउँछ है, तलबाट जहिले पनि नृत्यहरू हुन्छ। त्यस पछाडि विशेष गरी चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ के छ भने राति मध्य 12 बजी चाहिँ एउटा अभिषेक हुन्छ।
त्यो चाहिँ अब सबैभन्दा अब ठुलो माता र बाबाको अभिषेक हुन्छ है। त्यसमा चाहिँ अब सबैजना आएर सम्मिलित भयो भने चाहिँ त्यो अवसर चाहिँ अब धेरै घरिघरि आउँदैन है। त्यसले गर्दा अब यो चाहिँ एउटा ठुलो कार्यक्रम चाहिँ बेलुकाको छ। जति बेला चाहिँ अब राति 10-11 बजी हाम्रो आरती सुरु हुन्छ है, त्यहाँदेखि 11 बजीदेखि हामीले सुरु गरेको छ। मध्य 12:00 चाहिँ हामीले बाबाको अभिषेक एकदमै ठुलो हुन्छ। 2003 त्यसको अगाडि पनि थियौँ तर त्यति बेला चाहिँ सानो थियो। भव्य रूप चाहिँ 2003 हो। 2003 र 2016 अब 2003 र 2016 चाहिँ विशेष गरी के भयो भने मान्छेलाई चाहिँ पहिला चाहिँ के भन्दा त्यति जानकारी थिएन होला जस्तो लाग्छ। अहिले हेर्दै जाँदा चाहिँ मान्छेकोमा भक्तिभाव बढ्यो, आस्था बढ्यो है। दिन प्रतिदिन बाबाको भक्तहरू चाहिँ अब धेरै नै धेरै बढ्दै जाँदैछ है। र विशेष गरी यो पर्वमा चाहिँ के हुन्छ भने दार्जिलिङबाट त नआएर बाहिरबाट पनि आउँछ, डुवर्सबाट, गान्तोकबाट, सिक्किमबाट है, यो तल जोरथाङहरूबाट, विशेष आसामहरूबाट पनि आइपुग्छ कोही बेला। तर अब आज हेरौँ, दिन पनि राम्रो छ है। अब बाबाको कृपा, एउटा त बाबाको आशीर्वाद हो, बाबाले चाह्यो भने अब बाबा कसको बुलुवा छ है, त्यसले गर्दा नै हुन्छ। आजसम्म 13 वर्ष लागेछ यो पूजा गरेको है। हामीले चाहिँ विशेष म के भन्न चाहन्छु भने हाम्रो संस्थाबाट महाकाल बाबा चाहिँ एउटा शिर हो हाम्रो है, हाम्रो आराध्य देव, हाम्रो गार्जियन, हाम्रो अभिभावक। हामी पूजा मात्र गर्दैनौँ, सेवाको कार्य पनि गर्छौँ। धूप घुमाउने हातभन्दा कर्म बोल्ने, कर्म गर्ने हात ठुलो भन्छ नि है। त्यही कारण हामी कर्ममाथि पनि विश्वास गर्छौँ है। सर्भिस टु ह्युमेनिटी इज ड्युटी टु गड होइन। अनि आज के हो भनेदेखि हिजो 2003 गर्दा 4-5 जना 6 जनाले त्योभन्दा अगाडिदेखि सुरु गर्दै गर्दै चन्दाहरू आफै भित्रमा उठाएर गरिन्थ्यो भनेदेखि आज यति साह्रो प्रचलित भयो कि आज महाकाल बाबाको मन्दिरको लागि शिवरात्रिमा कसैलाई हामीले बिर्स्यौँ भने नि तपाईँहरू त आउँथ्यो होला, किन ढिलो आउनुभयो, तपाईँहरूलाई पर्खिरहेको थिएँ भन्ने कतिले पनि भन्यो। कतिले स्वयं आफै आएर डोनेसन दिनुहुन्छ। उहाँहरूको डोनेसन जनता जनार्दन महाकाल बाबाप्रति आस्था राख्ने हर्कै सहयोगमा चाहिँ आजको शिवरात्रि पूजा बाबाको एउटा इच्छाले नै यो ठुलो पर्व भएको हो। यो एउटा ठुलो चाड हो। अनि विशेष म के भन्न चाहन्छु भने हाम्रो भोले भाइहरूले 15-20 दिन अगाडिदेखि नै महाकाल बाबाको मन्दिरहरू सर सफाइहरू पुरा गरे। अनि प्रत्येक बिहिबार पनि हाम्रो भक्तहरूले महाकाल मन्दिरको परिसरमा पुरा सफा गर्ने कामहरू गर्छ। अनि हामी यहाँ महाकालमा जुन चाहिँ शिवरात्रिको पैसा आएको हुन्छ, जुन चाहिँ हामीलाई दाल चिनी चियापत्तीहरू पनि सहयोग गरेको हुन्छ, यदि त्यो उब्रिहाल्यो भनेदेखि लिएर हामीले त्यो अरू अनाथ आश्रमहरूतिर लगेर हामीले त्यो प्रकारको सहयोगहरू गर्छौँ है। हस्पिटलमा हामीले दबाई पानीहरू असहाय बिमारीहरूलाई सेवा गर्छौँ, सिलगढीसम्म पनि हामी पुर्याउँछौँ उहाँहरूलाई, असहायहरूलाई। त्यो चाहिँ अब बाबाले दिएको एउटा कर्म ठान्छौँ हामी है। अनि के भन्न चाहन्छु भने दार्जिलिङमा सधैँभरि सुख शान्ति होस्, सबैलाई राम्रो होस्। हामी नेपालको भूकम्प आउँदा हाम्रो मुटु कामेको थियो, त्यति बेला मुटु दुखेको थियो। हामी महाकाल बाबाले हामीलाई आदेश दियो कि तिमीहरू नेपालमा जाऊ भनेर। अनि म स्वयं दोलखाको बाब्रे जिल्लामा पनि पुगेको थिएँ जति बेला भूकम्प पुरा चल्दै थियो। त्यहाँनिर हामीले 3 टाटा सामान लगेर उहाँहरूलाई पनि सहयोग गऱ्यौँ। त्यति बेला दार्जिलिङको जनता जनार्दनले पनि हामीलाई सहयोग गरे। अनि म के भन्न चाहन्छु भने जति पनि हामीलाई आजसम्म साथ सहयोग गरेको छ हाम्रो कर्मकाण्ड देखेर, त्यसको निम्ति सबै सबैलाई धन्यवाद। यदि हामी संस्थाबाट कुनै प्रकारको गल्ती भुल भएको छ भने, त्रुटि भएको छ भने, त्यसमा पनि हामी संस्थाले क्षमा चाहन्छौँ। पूजार्थी बहुत आया है, हम लोग ड्यूटी कर रहे हैं, लाइन से सब लाइन से ही आ रहा है। तो सर भक्तजन को क्या शुभकामनाएं देना चाहेंगे? भक्तजन को यही शुभकामना देगा, सबको मनोवासना पूर्ण हो। थ्याङ्क यू सर। थ्याङ्क यू। 1 घन्टा बेसी भयो, महाकाल बाबाले आशीर्वाद दिउन् होइन, त्यति नै भन्नु होला। नमस्ते। कति बेला? हामी 9 बजीतिर आएको छ। सबै परिवार हजुर सबैजना आज शिवरात्रिको मङ्गलमय शुभकामना। हुन्छ, धन्यवाद। एकदम खुसी लागिरहेछ, राम्रो। हजुर हजुर, एकदम आनन्द आइरहेछ। लाइन कति लाग्नु भयो तपाईँ? लाइन भयो हामी 1.5 घन्टा जस्तो, 1.5-2 घन्टा जस्तो। हजुर। के काट्नु नि? केक किनेको छ? केक किनेको छ? ओके ल।
हजुर एउटा सेवा पुर्याइरहनु भएको छ हगि कस्तो अनुभव हुन्छ सेवा पुर्याउनु तपाईँको हजुर प्रत्येक वर्ष आउनुहुन्छ लास्ट इयर पनि आउनुभयो हम लोग सिलीगुड़ी से जी कितने लोग आए आप हम लोग यहाँ 10 आदमी आए हैं जी जी तो आप इस भंडारे में प्रत्येक वर्ष हाँ हर साल आते हैं हर साल आते हैं यहाँ से हम लोग कल मॉर्निंग में आए सर इसके बाद में कल से भंडारा का सामान वामान बनाने की शुरुआत करी हुए हैं आज तो रुकेंगे आप हाँ आज हम लोग रुकेंगे कल सर मॉर्निंग में जाएंगे प्रसाद में क्या क्या बनाएंगे प्रसाद में जलेबी बन रहे हैं जैसे आपका केसर का खीर बन रहे हैं जैसे पूरी बन रहे हैं जैसे आलू दम है जो हलवा है ये सब बना रहे हैं हम लोग कितने सालों से आना शुरू किया हम लोग ये 3-4 साल से लगातार में हम लोग आते ही हैं हम लोग के आते हैं 10 आदमी आते हैं अच्छा तो यहाँ पर आने में कैसा महसूस है बहुत अच्छा लगता है यहाँ कोई शरीर में कोई इतना काम भी करते हैं तो कोई महसूस नहीं देते जो हम लोग काम कर रहे हैं एकदम बहुत मन लगता है यहाँ काम करने में भूमि सुतुदा चक्र सुक्रम सनि गाहु केतु सर्वग्रह सांदि देव पन्ना देहि प्रसिद्ध प्रसिद्ध माता जगतो खिलस प्रसिद्ध विशेष कृपाय संत वर्ष नै महाकाल मन्दिर आउँछु है एकदमै आनन्द लाग्दैछ अब है महाकाल बाबाको आशीर्वादले सबैलाई राम्रो होस् सबैको भलो होस् यही नै चाहन्छौँ म भयो 1.5 घन्टा भयो आएको प्रत्येक वर्ष आउँछ अब सर्वरी जान्छु त्यहाँ त्यहाँ गइकन आएको गइकन शिवरात्रिको एकदमै हार्दिकमय मङ्गलमय शुभकामना सबैको जिन्दगी राम्रो होस् 1.5 घन्टाभन्दा अलिक बेसी भयो त्यति ख्याल
अहिले कति भयो? प्रत्येक वर्ष आउँछु। व्रत छ। यो राम्रो कुरा हो, सबैजना लाइनलाई मेन्टेन गरेर आएको छ, एउटा डिसिप्लिन मेन्टेन भएको छ होइन, अनि यस्तै हुनुपर्छ। यसले हाम्रो चिनारी बुझाउँछ। उहाँहरूले जुन काम गरिरहनु भएको छ अघिदेखि, अनि हरेक साल नै हामी हेर्दै आउँदैछौँ है, उहाँहरूको जुन चाहिँ एक प्रकारको के भन्नु डेडिकेसन जुन चाहिँ छ, त्यो डेडिकेसन चाहिँ सराहनीय। दर्शकवृन्द, र यसरी नै बिहानदेखि भक्तजनहरू लाइन लागेर महाकालको दर्शन गर्ने बित्तिकै आइरहनु भएको छ, अनि यहाँ भलिन्टियर्सहरूले पनि धेरै राम्रो काम गरिरहनु भएको छ, अनि यहाँ लाइनपूर्वक उहाँहरूले छोडिरहनु भएको छ, लाइनमा सबैजना गइरहेको छ। र आज हामीले एउटा कुरा के देख्यौँ भनेदेखिलाई, यहाँ महाकाल बाबा परिसरमा हामीले बाँदर एउटा पनि देख्यौँ, तपाईँहरूलाई थाहा छ महाकाल बाबा हामी आउँदाखेरि यहाँ बाँदर देख्थ्यौँ, अनि चारैतिर बाँदरको रगरगी देख्थ्यौँ, तर आज हामीले यहाँ बाँदर देख्यौँ। र हामी हिमाली च्यानलको तर्फबाट फेरि पनि यहाँहरू सम्पूर्ण पहाडवासीलाई, भक्तजनलाई आजको पूजाको सुअवसरमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। र अब हामी यो कार्यक्रम पश्चात मुक्तिधाम महाकाल बाबा मुक्तिधाम मुर्दाहाटीमा हामी गइरहेको छौँ, र त्यहाँको दृश्य पनि तपाईँलाई अवलोकन गराइरहेको छौँ। पङ्खज प्रपञ्चकारिम प्रभावलम्बिकण्टकन्दली रुचि प्रबद्धकन्दरं स्मरच्चिदं पुरच्चिदं पवच्चिदं मखच्चिदं गजच्चिदान्धकच्चिदं तमन्तकच्चिदं भजे अखर्वसर्वमङ्गला कलाकदम्बमञ्जरि रसप्रवाहमाधुरि विजृम्भणामधुव्रतं स्मरान्तकं पुरान्तकं भवान्तकं मखान्तकं गजान्तकान्धकान्तकं तमन्तकान्तकं भजे शिवं भजाम्यहम्।